वर्तमान समय पहाड कोरोना वायरस को चपेट में पड़ रहेको समय रिंगटोंग राजदल क्षेत्र में पनि एक मानिस कोरोना पॉजिटिव पाइएको छ। उक्त मानिस गत धेरै दिन अघि दिल्लीबाट आएर क्वारेन्टाइन में बसेका थिए। तिनको स्वाब टेस्ट गरेको आज 13 दिन पश्चात रिपोर्ट आएको छ भने रिपोर्टमा कोरोना पॉजिटिव पाइएको पुष्टि भएको छ। स्मरण रहोस्, तिनी सँगसँगै अन्य 5 जना पनि क्वारेन्टाइनमा बसेका थिए भने अन्य संक्रमित नभएको गाउँवासीले जानकारी दिएका छन्। गाउँवासीको निर्देश अनुरूप तिनीहरू क्वारेन्टाइन 21 दिन बस्ने छन् भने आज क्वारेन्टाइनको 20 दिनमा तिनको रिपोर्ट पॉजिटिभ आएको जानकारी प्राप्त भएको छ। एक्चुअली के हो यो बाटो जुन चाहिँ छ यो सडक हजुर यो सडक यता मार्गरेट स्टोप पर्छ यता रिङटोङ पर्छ हजुर तर हामी के सराउन्डिङ अब हामी एउटै सडकमा एउटै गाउँ जस्तो एउटै हामी समाज जस्तो एउटै क्लब जस्तो भएर बसेको छौँ हजुर र हाम्रो घर मेरो घर यही हो हजुर र जो चाहिँ कोरोना पोजिटिभ भएको मेरो भानी उसको घर उहाँ छ हजुर ठिक छ अन्त उहाँले चाहिँ अब उहाँलाई चाहिँ कोरोना पोजिटिभ भएको आज सुन्नुमा आयो हजुर अनि मेरो भनाइ के छ उहाँ चाहिँ एकदम सेफ भएर बस्नु भएको थियो जहिले पनि दिल्लीबाट उहाँ आउनु भएको थियो एकदमै सेफ कति दिन क्वारेन्टाइनमा बसेको छ यहाँनिर उहाँ चाहिँ 20 दिन क्वारेन्टाइन 21 दिनको थियो तर आज चाहिँ 20 दिन भएर चाहिँ भोलि उहाँ चाहिँ अब त्यहाँबाट क्वारेन्टाइनबाट निस्किनुहुन्थ्यो हजुर अन्त कतिजना आउनु रहेछ क्वारेन्टाइनमा बस्नु भएको खास 5 जना थियो 5 जना एकैसँगै बसेको हजुर सँगै थियो ए हजुर त्यसमा एकजनाको पोजिटिभ आएछ एकैजनाको पोजिटिभ आयो यसको रिपोर्ट कहिले लगेको थियो स्वाब टेस्टको कहिले भएको थियो स्वाब टेस्ट त आजभन्दा 13 दिन भएको थियो त्यो दिन अगाडि भएको थियो हजुर हजुर त्यसमा चाहिँ रिपोर्ट चाहिँ आज आएको छ खास हजुर हजुर रिपोर्ट आज आउँदा तपाईँहरू चाहिँ यसको विषयले के एउटा यो गर्न चाहन्छ तपाईँहरू आफ्नो समाज यो गाउँभित्र हामी के भन्न चाहन्छौँ अब हेर्नुहोस् है अब यो अहिले कोरोना विश्वव्यापी महामारी चलिरहेको छ हजुर र जो पनि कोरोना लागेको छ अब उहाँ हेर्नुहोस् सँगै 5 जना बसेको थियो हजुर क्वारेन्टाइनमा हजुर तर एकैजनालाई लाग्यो हेर्नुहोस् है सँगै बसेको थियो तर एकैजनालाई लाग्यो 4 जनालाई लागेन अब यसमा चाहिँ के छ के भनाइ छ भने सायद इम्युनिटी पावर भन्नु भनिन्छ कि सायद के भनिन्छ 4 जनालाई लागेन इभन त्यहाँनिर 1 जना सानो नानी पनि थियो कति वर्ष 2.5 वर्षको उहाँलाई पनि लागेन तर 1 जना भानिसलाई लाग्यो यसमा हामी के भन्न चाहन्छौँ भने हामी गाउँ समाज जुन चाहिँ छौँ हामी वल्लो घर पल्लो घर सराउन्डिङ एरियाको मानिसहरू छौँ हामीले चाहिँ अब जसलाई कोरोना लाग्यो उसलाई घृणा गर्नु हुँदैन किनभने अहिले पनि अहिलेसम्म मैले जति पनि न्युजहरू हेरेँ जति पनि रिपोर्टहरू हेरेँ नर्थ बेङ्गालमा जति पनि कोरोना लागेको छ सबै उहाँहरू चाहिँ अब जाति हुँदै आएको छ हो हामीले घृणाको नजरले हेर्नु हुँदैन उहाँलाई दुरदुर घिनघिन गर्नु हुँदैन उहाँ पनि त हाम्रो आफ्नै हो हामी सराउन्डिङमा बस्ने एउटा सामाजिक स्तरमा उहाँलाई चाहिँ अब हामीले सान्त्वना दिने काम गर्नुपर्छ उहाँको फ्यामिलीलाई एक प्रकारको हामीले सुझाव दिने काम गर्नुपर्छ उहाँको फ्यामिलीलाई हामीले राम्रो उयो गर्नु पर्यो ट्रिट गर्नु पर्यो त्यस्तो व्यवहार गर्नु पर्यो त्यस्तो छ हाम्रो भनाइ चाहिँ हाम्रो समाजमा ए हुन्छ हुन्छ धन्यवाद धन्यवाद तपाईँलाई पनि